प्रभु याद में तुम्हारी पल पल हुए सुहाने। प्रभु याद में तुम्हारी आनंद के एहसास से ऐसी चढ़ी खुमारी। आनंद के एहसास से ऐसी चढ़ी खुमारी। शीतल शीतल किरणें मन को शीतल करती है। पंख लगाए उमंगों के दूर ले जाती है। तुम सा बनने की प्रभु हम कर रहे हैं तैयारी। ऐसी चढ़ी खुमारी। यादों की रोशनी से जीवन हुआ उजियारा। खुशियाँ था मिली मन को पाकर तेरा सहारा। कुदरत का नजारा प्यारा पर तेरी दुनिया सबसे न्यारी। ऐसी चढ़ी खुमारी। एक निराला अनुभव रूहानी धड़कन में होती है। मैं हूँ एक जगमग ज्योति जैसे सीपी
खुमारी आनंद के एहसास से ऐसी चढ़ी खुमारी। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबाको साकार महावाक्य भदौ 15 सोमबार, तारिख 31/8/2020 को। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे जी बाबा, बाबासँग ईमानदार रहने गर। आफ्नो सच्चा सच्चा चाट राख। कसैलाई पनि दुःख नदेऊ। एक बाबाको श्रेष्ठ मतमा चलिराख। मीठे बच्चे बाबासँग ईमानदार रहने गर। आफ्नो सच्चा सच्चा चाट राख। कसैलाई पनि दुःख नदेऊ। एक बाबाको श्रेष्ठ मतमा चलिराख। प्रश्न, जो पूरा 84 जन्म लिन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ? बाबाले प्रश्न सोध्नुभयो, जो पूरा 84 जन्म लिन्छन् उनीहरूको पुरुषार्थ कस्तो हुन्छ? पूरा 84 जन्म लिने आत्माको कस्तो पुरुषार्थ हुन्छ होला? एकदम खुसी। सबै बाबाकै धन, तन मन धन सबै बाबाको भनेर एकदम खुसी ब्रह्मबाबा जस्तै। उत्तर, उनीहरूको विशेष पुरुषार्थ नरबाट नारायण बन्ने हुन्छ। आफ्ना कर्मेन्द्रियहरूमाथि पूरा नियन्त्रण हुन्छ। उनीहरूको दृष्टि विकारी हुँदैन। यदि अहिलेसम्म पनि कसैलाई देख्दा विकारी ख्याल आउँछ, विकारी दृष्टि जान्छ भने सम्झ 84 जन्म लिने आत्मा होइन। बाबाले के भन्नुभयो? विकारमा दृष्टि जान्छ भने त्यसले 84 जन्म लिँदा हुन्छ। उसको विशेष पुरुषार्थ के हुन्छ? नरबाट नारायण बन्ने हुन्छ हैन। धन भन्ने कुरा धनै दिएर मात्रै नारायण बनिने, 84 जन्म लिने पनि होइन। धन भन्ने कुरा त अहिले वर्तमानमा बाबाको यज्ञलाई चलाउनु पर्यो, त्यसको लागि धन चाहियो हैन। त त्यो धन त हाम्रो अलि जो
कलियुगी दुनियाँको धन छ त्यसलाई सफल गर्न एउटा बाबाको यज्ञमा लगाएपछि त्यो सफल हुन्छ। त्यस कारणले गर्दा त्यो सफल गर्नको लागि बाबाले भन्नुहुन्छ हैन कि धन यज्ञमा लगाऊ, ईश्वरीय कार्यमा लगाऊ, हैन सेवा गर त त्यो धन तिम्रो सफल हुन्छ। बाँकी हैन राजा बन्नको लागि, नरबाट नारायण बन्नको लागि हैन 84 जन्म लिने वाला आत्मा जो छ उसको विशेष पुरुषार्थ कोही हुन्छन् अब धन त प्रशस्त मात्रामा देला हैन सेवा पनि गर्ला तर दृष्टिवृत्ति नै ठिक छैन, यादको पुरुषार्थ नै ठिक छैन भने त्यो आत्मा थोरै न उच्च पद पाउँछ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ मुख्य कुरा त के चाहियो हैन आफ्नो कर्मेन्द्रियहरूमाथि नियन्त्रण चाहिन्छ त उसको कसैको प्रति पनि दृष्टि विकारी हुँदैन हैन। अब ज्ञानमा त चलेको छ, कसैले आफ्नो समय गिन्ती गर्छ, म यति वर्ष भयो ज्ञानमा चलेको, तर अहिलेसम्म पनि कसैलाई देख्दा ख्यालात विकारी आउँछ अथवा दृष्टि विकारी जान्छ भने बाबा भन्नुहुन्छ सम्झ उसले 84 जन्म लिने आत्मा होइन, किनकि जो 84 जन्म लिने वाला आत्मा भनेको सत्यको पहिलो जन्ममा आउने वाला आत्मा, सत्यको पहिलो जन्ममा आउने वाला आत्मा अर्थात् 9 लाखमा आउने वाला आत्मा, 9 लाख संख्यामा आउने वाला आत्माको पनि अपवित्र दृष्टि हुँदैन, विकारी दृष्टि हुँदैन हैन। अब बाँकी त्यसपछि अब अनेक विकारी दृष्टि जान्छ भने त्यो पछिल्लो जन्ममा आउने वाला आत्मा हो, 84 जन्म लिने वाला आत्मा होइन भन्नुहुन्छ बाबा। त्यसैले 84 जन्म लिने वाला आत्माको विशेष पुरुषार्थ हुन्छ कर्मेन्द्रियमाथि नियन्त्रण गर्छ उसले हैन। बाबा भन्नुहुन्छ विशेष पुरुषार्थ उसको नरबाट नारायण बन्ने हुन्छ। गीत छ इस पाप की दुनिया से कहीं दूर ले चल, ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई थाहा छ यो पापको दुनिया हो, पुण्यको दुनियाँलाई पनि मानिसहरूले जानेका छन्। मुक्ति र जीवन मुक्ति पुण्यको दुनियाँलाई भनिन्छ। त्यहाँ पाप हुँदैन, पाप हुन्छ दुःखधाम रावण राज्यमा। दुःख दिने रावणलाई पनि देखेका छौ। रावण कुनै चीज होइन, फेरि पनि पुतला जलाउँछ। रावण कुनै चीज होइन, फेरि पनि के गर्छन्? पुतला जलाउँछन् हैन। किन पुतला जलाउँछन्? रावण त कोही चिजै होइन, फेरि किन रावणको पुतला बनाइदियो? रावण मात्र भिखारी थियो। रावणको पुतला किन जलाउँछन्? टाइम लगाउने कि बोल्न, उत्तर दिन किन टाइम लगाउने होला? अहिलेसम्म त्यहाँ आउँदैन रावणको पुतला किन जलाउँछन्? विकार भएको भएर। बाबाले भन्नु रावण त कोही चिजै होइन, फेरि पनि किन जलाउँछन् रावणको पुतला? फेरि पनि पुतला जलाउँछन्। रावण चाहिँ कोही चिज भएको, वस्तु भएको, त्यसको पुतला बनाएर जलाउनु। रावण त कुनै वस्तु नै होइन, कुनै चिजै होइन। रावण भनेको विकार हो। रावण विकारी होइन, रावण भनेकै विकार हो। विकार भनेकै रावण हो। अब बच्चाहरूले जानेका छन्, विकार मनमा पाल्छन् अनि विकारको प्रति के गर्छन्? फेरि रावणको पुतला बनाएर जलाउँछन् हैन। अहिले यहाँ चाहिँ नि व्यवहारिक जीवनमा विकार नभई सृष्टि कसरी चल्छ भन्छ हैन। क्रोध नभइकन हुँदैन, लोभ नभइकन धन कसरी कमाउने, मोह नभइकन छोराछोरी कसरी पाल्ने, अहङ्कारलाई स्वाभिमान ठान्छन्, अभिमानलाई हैन के ठान्छन्? स्वाभिमान ठान्छन्।
बाबा भन्दै हुनुहुन्छ विकार यतातिर जीवनमा प्र्याक्टिकल जीवनमा विकारलाई छोड्ने जब कुरा आउँछ त विकार बिना सृष्टि कसरी चल्छ भन्छन्। त विकारले छोड्न सक्दैनन्। एकातिर फेरि त्यही विकारको प्रतीक के गर्छन्, रावणको पुतला बनाएर जलाउँछ। अब पुतला बनाएर किन जलाइन्छ? दुश्मनको नै त पुतला बनाएर जलाइन्छ नि। त बच्चाहरूले जानेका छन् हामी यस रावण राज्यमा छौँ, तर छेउ लागेका छौँ। हामी अहिले पुरुषोत्तम सङ्गम युगमा छौँ। बच्चाहरू यहाँ आउँछन् भने बुद्धिमा हुन्छ हामी बाबाको पासमा जान्छौँ, जसले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, सुखधामको मालिक बनाउनुहुन्छ। सुखधामको मालिक बनाउने ब्रह्मा होइनन्। कसले बनाउँछ? सुखधामको मालिक बनाउने ब्रह्मा होइनन्, कुनै पनि देहधारी होइनन्। उहाँ हुनुहुन्छ नै शिव बाबा, जसको देह छैन। देह त तिम्रो पनि थिएन। देह थियो कि थिएन? कहिले थिएन? देह कहिले थिएन? मुरली सुन्दा जाँगर लाग्दैन? अनि किन त फेरि उत्तर दिनु त गाह्रो हुन्छ? देह कहिले थिएन? शान्तिधाममा हुँदा। त असलीमा त देह थिएन। कहिले थिएन? होइन, शान्तिधाममा हुँदा देह थिएन। त देहधारी त बाबाले भन्नुहुन्छ देह त तिम्रो पनि थिएन, तर फेरि तिमी के गर्छौ? देह लिएर जन्म मरणमा आउँछौ। त्यसैले तिमीले सम्झिन्छौ। के सम्झिन्छौ? हामी बेहदको बाबाको पासमा जान्छौँ। होइन, बाबा भन्दै हुनुहुन्छ देह तिम्रो पनि थिएन, फेरि तिमी देह लिएर जन्म मरणमा आउँछौ। त्यसैले तिमीले सम्झिन्छौ हामी बेहदको बाबाको पासमा जान्छौँ। उहाँले हामीलाई श्रेष्ठ मत दिनुहुन्छ। तिमीले यस्तो पुरुषार्थ गर्नाले स्वर्गको मालिक बन्न सक्छौ। स्वर्गलाई त सबैले याद गर्छन्, सम्झिन्छन्। नयाँ दुनियाँ अवश्य छ, त्यसलाई स्थापना गर्ने पनि अवश्य कोही छ। नयाँ दुनियाँ पनि छ र नयाँ दुनियाँ स्थापना गर्ने पनि अवश्य कोही छ। नर्कलाई पनि कसैले स्थापना गर्छ। तिम्रो सुखधामको पाठ कहिले पुरा हुन्छ त्यो पनि तिमीले जानेका छौ। फेरि रावण राज्यमा तिमी दुखी हुन पुग्छौ। यस समयमा यो हो दुःखधाम। चाहे जतिसुकै करोडपति पदमपति छन्, तर पतित दुनियाँ त अवश्य भनिन्छ नि। यो कंगाल दुनियाँ, दुखी दुनियाँ हो। बाबा भन्नुहुन्छ चाहे जतिसुकै मान्छे करोडपति भए पनि हैन, दुनियाँ त दुःखको हो। पदमपति छन्, करोडपति छन्, यो दुनियाँ त दुःखको हो। यो हो नै कंगाल दुनियाँ। चाहे जतिसुकै ठुला ठुला घरहरू छन्, सुखका सबै साधन छन्, तैपनि भनिन्छ पतित पुरानो दुनियाँ। हैन, मसित त पैसा छ हैन, त मलाई त कहिले नि केही दुःख हुँदैन, मलाई त केही कमी हुँदैन। अनि सोध्छन् मान्छे अगेन। तर बाबाले के भन्दै हुनुहुन्छ हैन, जतिसुकै यहाँ ठुला ठुला घरहरू भए पनि, सुखका साधन भए पनि, यो दुनियाँ नै के हो त? पतित दुनियाँ हो, पुरानो दुनियाँ हो। विषय बैतरणी नदीमा गोता खाइरहन्छन्, यो पनि बुझ्दैनन् विकारमा जानु पाप हो। भन्छन् यो बिना सृष्टि कसरी वृद्धि हुन्छ? विकारमा जानु पाप हो भन्ने कुरा थाहै छैन। त भन्छन् यो बिना सृष्टि कसरी वृद्धि हुन्छ? बोलाउँछन् पनि हे भगवान, हे पतित पावन, आएर यस पतित दुनियाँलाई पावन बनाउनुहोस्। आत्माले भन्छ शरीरद्वारा, आत्मा नै पतित बनेको छ। तब त पुकार्छन् स्वर्गमा
एकजना पनि पतित हुँदैनन्। त तिमी बच्चाहरूलाई थाहा छ के थाहा छ? के थाहा छ? सङ्गम युगमा जो राम्रा पुरुषार्थी छन् उनीहरूले नै सम्झिन्छन् हामीले 84 जन्म लियौँ। कसैले त त्यतिकै दिन काट्न मात्रै चलिरहेछ बाबाको, होइन? यता पनि छोड्न सक्दैन, उता पनि जान अब दुनियाँबाट आएन, बाबाको ज्ञानमा आइहाल्यो होइन। पुरुषार्थ नै अगाडि बढेको पनि छैन, छोड्न पनि सक्दैन कि त्यतिकै चलिरहेछ। हुन्छ नि, रातभरि नाउ खियाए बिहान उठ्दाखेरि नाउ जहाँको त्यहीँ, होइन? त्यस्तै छ कतिपय बच्चाहरूको हालत पनि, होइन? बाबा भन्नुहुन्छ जो राम्रा पुरुषार्थी छन् त्यो राम्रा पुरुषार्थीहरूले के सोच्छन्? हामीले 84 जन्म लियौँ, फेरि हामी यी लक्ष्मी नारायणको साथमा नै सतयुगमा राज्य गर्छौँ। उनीहरूलाई पक्का छ, निश्चय छ कि हामी नै 84 जन्म लिएका हौँ र हामीले नै फेरि सतयुगमा गएर लक्ष्मीनारायणको राज्यमा राज्य गर्छौँ। 84 जन्म एउटाले मात्रै लिएको होइन, राजाको साथमा प्रजा पनि बन्नुपर्छ। तिमी ब्राह्मणहरूमा पनि नम्बरवार छन्, सबै ब्राह्मण एउटै खान्छ। तिमी ब्राह्मणहरूमा पनि नम्बरवार छन्, कोही राजा रानी बन्छन्, कोही प्रजा। बाबाले हिजोको मुरलीको स्लोगनमा के भन्नुभयो? किन डायरी हेर्नु नि पल्टा हेरेर भनेपछि त के अर्थै भएन। के भन्नु थियो भन्नु सधैँ टिचरले के भन्ने थियो, के पढ्यो भनेर सोद्धाखेरि जाँचको बेलामा कपी पल्टाउँछ नि। के थियो स्लोगन? त्यही हो, अचानक परीक्षा लियो। मुरलीको दिनभरि चिन्तन, दिनभरि त उही व्यर्थ कुरा मात्रै छ। फलानी यति, फलानु उस्तो, फलानले मलाई यस्तो भन्यो, फलानले मलाई यस्तो गर्यो, होइन? त्यस्तै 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 चिन्तनहरू मात्रै भयो भने, ज्ञानको चिन्तन भएन भने अनि कहाँ याद हुन्छ त? हिजोको मुरलीको स्लोगनमा बाबाले के भन्नुहुन्थ्यो? वरदान के थियो? निज धाम बाबा र याद र सेवाको स्मृति। बाबाले जो भन्नुभएको थियो नि, याद र के को स्मृति हुनु पर्यो? सेवाको स्मृति। निज धाम, निज स्वरूप, त्यो त छँदैछ, होइन? फरिस्ता बाबाले पनि अवतरित आत्मा आफूलाई ठाना भन्नुभएको छ। बस के सोच, यति एउटा सानो कुरा पनि बिर्स्यो, होइन? के सोच्ने हो त नि दिनभरि? जब त्यो भन्नै आएन भने यसको मतलब हिजो दिनभरि त सोच्दै सोचेन। हिजो दिनभरि त्यो म अवतरित आत्मा हो भन्ने सोचे भए अहिले भन्न आउँथ्यो नि त। त्यो अध्ययन गरेको भए, त्यो चिन्तन गरेको भए, बाबाको मुरली अहिले के सुन्न लगाएर खतम गरिदिनलाई मात्रै हो, चिन्तन गर्नलाई होइन। अहिले सुन्यो भने नियम पुरा गर्न क्लासमा आयो, नियम पुरा गरे, सुन्यो भयो, त्यसपछि छैन। यदि चिन्तन गरेको भए त अहिले भन्न आउँथ्यो नि त, यो भन्नुभएको थियो भने। बस यति एउटा मात्रै कुरा सोच कि यस मृत्युलोकको हामी होइनौँ, हामी के हौँ, होइन? आफ्नो निज धाम, परम धामबाट, शान्ति धामबाट, होइन, यस सृष्टिमा हामी, होइन, के गर्न आएका हौँ? सेवाको लागि अवतरित भएका हौँ भन्ने बाबाले सोच्नु, होइन, भन्नुभयो वरदानमा र स्लोगनमा पनि भन्नुभयो। ब्राह्मण भनेको त्यो हो जसले हर कार्य शुद्धि र विधिपूर्वक गर्छ, होइन? अब त बाह्य कुरामा त शुद्धता अपनाएको छ, तर भित्र मन नै शुद्ध छैन भने त्यो त शुद्ध मन नभएर त ज्ञान त्यसमा अडिँदैन नि त। पात्र नै शुद्ध छैन भने तब त ज्ञान त्यसमा अडिन सक्दैन।
जसरी अशुद्ध पात्रमा दुध टिक्दैन नि, त्यस्तै अब बाहिरबाट खानपानको शुद्धिको कुरा मात्रै बाबाले गर्नुभएको छैन। मनको शुद्धि पनि चाहियो, विचारको शुद्धि पनि चाहियो। ब्राह्मण बनेको छु भनेको छ, अब कपडा पनि फेर्यो, भेष पनि लगायो, कपडा पनि फेर्यो, भोजन पनि फेर्यो। पहिला के खान्थ्यो, अब खाँदैन, भोजन पनि फेर्यो। तर विचारै फेरेको छैन भने फेरि विचार पनि त के गर्नु पर्यो, फेर्नु पर्यो नि त, संस्कार पनि त फेर्नु पर्यो। विचार फेर्यो भने बल्ल संस्कार फेरिन्छ, फेरि त्यो कुरा हुन्छ हैन। त्यसैले शुद्धता भनेको ब्राह्मण भनेको त्यो हो जसले हर कार्य हैन शुद्धि र विधि पूर्वक गर्छ। त बाबाले हेर्नुहुन्छ त्यही पुरुषार्थको आधारमा नै हैन यहाँ नम्बरवार छन् भन्नुभयो बाबाले। शुद्धि र विधिलाई जसले जति अपनाउँछ त्यस अनुसार कोही राजा रानी बन्छन्, कोही के बन्छन्, प्रजा बन्छन्। जसले त्यो विधिपूर्वक पुरुषार्थ गर्यो, शुद्धतालाई अपनायो, मन बुद्धि संस्कारको शुद्धता, विचारको शुद्धतालाई अपनायो भने के हुन्छ, राजा रानी बन्यो हैन, कोही फेरि प्रजा। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अहिले नै तिमीले दैवी गुण धारण गर्नुपर्छ। यी आँखा क्रिमिनल छन्। अब भोजन त शुद्ध गरे, लसुन प्याज माछा मासु खाँदैन, ब्रह्मचर्य व्रतको नि पालन गरेको छ भनेको छ, घरमा युगलमा आपसमा पवित्रता पनि छ। तर फेरि हैन दृष्टि विकारी छ, कसैलाई देख्दाखेरि दृष्टि विकारको जान्छ, कसैलाई देख्दा ख्याल विकारको आउँछ भने त्यो शुद्ध भयो कि भएन? उनीहरूको 84 जन्म हुँदैन भन्न बाबाले। जसको दृष्टि वृत्ति विकारी छ हैन, कसैलाई देख्दा विकारको दृष्टि जान्छ भने उनीहरूको 84 जन्म हुँदैन, उनीहरू नरबाट नारायण बन्न सक्दैन। जब यी आँखामाथि विजय पाउँछौ तब कर्मातीत अवस्था हुन्छ हैन। सारा कुरा आँखामा भर पर्छ, आँखाले नै धोका दिन्छ हैन। आत्माले यी आँखा झ्यालहरूबाट देख्छ। कतिवटा झ्याल छन्? दुईटा झ्याल छन्। देख्नलाई त दुईटै झ्याल छ नि हैन। ती त सुन्ने झ्याल हैन, देख्ने झ्याल त दुईटा नै छ। आत्माले हैन यी झ्यालहरूबाट देख्छ। यिनमा त डबल आत्मा छन्। कसमा छन् डबल आत्मा? ब्रह्मा बाबामा। बाबाले पनि यी झ्यालहरूबाट देखिरहनु भएको छ। मेरो दृष्टि आत्मामा जान्छ। बाबाले आत्मालाई नै सम्झाउनुहुन्छ, भन्नुहुन्छ मैले पनि शरीर लिएको छु, त्यसैले बोल्न सक्छु। तिमीले जानेका छौ बाबाले हामीलाई सुखको दुनियाँमा लैजानुहुन्छ। यो हो रावण राज्य। तिमी यस पतित दुनियाँबाट अब छेउ लागेका छौ। कोही धेरै अगाडि बढे, कोही पछि हटे। हरेकले भन्छन् पनि पार लगाउनुहोस्। अब पार त जान्छौ सतयुगमा, तर त्यहाँ पद उच्च पाउनु छ भने जान त जान्छौ, पार जान्छौ। पार त बाबाले लगाउनुहुन्छ नि। बाबाले हिजो नि मुरली यहाँ भन्नुभयो, चाहे पछाडि आऊ चाहे अगाडि आऊ, बच्चा त बाबाको सबै हो नि। बाबाले वर्षा त सबैलाई दिनुहुन्छ नि। कसैलाई मुक्तिको वर्षा, कसैलाई जीवन मुक्तिको वर्षा। भले बाबालाई जानेका छैनन्, अनजान छन्, फेरि बाबाले वर्षा त सबैलाई दिनुहुन्छ हैन। लिएर त बाबा सबैलाई लिएर जानुहुन्छ। तर पार त जान्छौ, सतयुगमा जान्छौ, तर त्यहाँ उच्च पद पाउनु छ भने के गर्नु पर्यो? पवित्र रहनुपर्छ, मेहनत गर्नुपर्छ। मुख्य कुरा बाबालाई याद गर्यो, विकार विनाश हुन्छ। यो हो पहिलो विषय। बाबालाई याद गर्ने पहिलो विषय हो। तिमीले अहिले जानेका छौ हामी आत्मा कलाकार हौं। सबैभन्दा पहिला हामी सुखधाममा आयौं, फेरि अब दुःखधाममा आएका छौं। अब बाबा फेरि सुखधाममा लैजान आउनु भएको छ। सबैभन्दा पहिला हामी कहाँ थियौं? सुखधाममा थियौं, फेरि दुःखधाममा आएका छौं। अब फेरि बाबा सुखधाममा लैजान आउनु भएको छ। भन्नुहुन्छ मलाई याद गर अनि पवित्र बन। कसैलाई पनि दुःख नदेऊ। अरूलाई धेरै दुःख दिइरहन्छन्। कसैमा कामको बोध आयो, कसैमा क्रोध आयो, हात चलायो। बाबा भन्नुहुन्छ
दुख दिने त पाप आत्मा हो हैन। अर्कालाई दुख दिइरहने, अर्काको प्रति मनमा नराम्रो मात्रै सोचिरहने भने त्यो के भयो त? उसको आत्मा दुख्यो भने, जसको सङ्कल्प नै ठिक छैन भने बाबा भन्नुहुन्छ उसको कर्म पनि फेरि हैन ठिक हुँदैन। दुख दिनेवाला आत्मालाई के भनियो? पाप आत्मा। पाप आत्मा कहाँ हुन्छन्? एक कलियुगमा हुन्छन्। आत्माको स्तर त हो नि, पाप आत्मा, पुण्य आत्मा, धर्म आत्मा, महात्मा हैन, देवात्मा अनि परमात्मा हैन। अब बाबा भन्दै हुनुहुन्छ दुख दिने त पाप आत्मा हो, ऊ पुण्य आत्मा कसरी बन्छ? अहिले पाप गरिरहन्छन्, यिनले त नाम बदनाम गर्छन्। सबैले के भन्छन्? भन्छन् हामीलाई भगवानले पढाउनुहुन्छ हैन, हामीलाई भगवानले पढाउनुहुन्छ भन्छन्, तर के गर्छन्? एकअर्कालाई दुःख दिइरहन्छन्। यिनलाई भगवानले पढाउँछन् हैन। बाबा भन्दै हुनुहुन्छ यो चेहराबाट बाबालाई प्रत्यक्ष गर्ने रे। अब भगवानलाई प्रत्यक्ष गर्नेहरूको चेहरा कस्तो छ? बाबा भन्दै हुनुहुन्छ जसको सङ्कल्पबाट एकअर्कालाई दुःख दिइरहेको छ, सङ्कल्पमा नै नराम्रो चलिरहेको छ भने उसले के भगवानलाई प्रत्यक्ष गर्छ हैन त? तर बाबा भन्दै हुनुहुन्छ कोही कोही आत्माहरूले अहिलेसम्म पनि पाप गरिरहन्छन्। माने यस्तो पाप गर्नेवालाहरूले भगवानको नाम, बाबाको नाम के गर्छन्? बदनाम गर्छन्। हामी मनुष्यबाट देवता विश्वको मालिक बन्छौँ भन्छन्। हामीलाई भगवानले पढाउनुहुन्छ, हामी मनुष्यबाट देवता बन्छौँ, विश्वको मालिक बन्छौँ। उनले फेरि यस्तो काम कसरी गर्छन्? मनुष्यबाट देवता बन्नेहरूले यस्तो काम कसरी गर्छन्? त्यसैले बाबा भन्नुहुन्छ सधैँ राति आफूलाई हेर हैन। यदि सपुत बच्चा हो भने चार्ट पठाऊ। कसैले त चार्ट लेख्छन् तर साथमा यो लेख्दैनन्। के लेख्दैनन्? के लेख्दैनन्? कोही कोहीले चार्ट त लेख्छन् तर त्यो चार्टमा यो लेख्दैनन् कि मैले कसैलाई दुःख दिएँ या भुल गरेँ। हागेन खाना खाँदा बाबा याद गरे कि गरिन? अब त्यो सामान्य रूपबाट के हैन। कति याद गरेँ मैले, अमृत बेला उठेँ कि उठेन, मुरली सुन्ने कि सुनेन, अनि खाना खाँदा बाबाको याद रह्यो कि रहेन बेलुका चाहिँ। अब त्यस्तो चाहिँ नुमा सामको योग गरे कि गरिन, त्यसरी सामान्य रूपबाट त हेर्छन्, लेख्छन्। अनि 1 घन्टा बसेछ भने 1 घन्टा बसे योग गरेँ भन्न ठान्छन् हैन। अनि बसेको त बसेको मात्रै हो नि 1 घन्टा त हैन। बुद्धि 1 घन्टा लाग्यो अनि के भयो त? त्यो योग त भयो नि। अनि 1 घन्टा योग गरेछ, अमृत बेला उठेर चाय झुटका खाएर ढुसु ढुसु गर्दै बसेको छ, फेरि पनि 1 घन्टा बसेछ भने 1 घन्टा गरे भनेर ढुक्क हुन्छ। 2 बजेदेखि उठेर योग गरेछु बाबालाई भनेको छ भन्नलाई हैन हैन। 3 बजेदेखि उठेछु, 5 बजेसम्म बसेछु भनेको छ, तर फेरि कसरी बसेको छ हैन। त्यस्तो बसाएको योग हुन्छ त? अनि त्यसलाई फेरि यति घन्टा योग गरेँ भनेर भन्ने। बाबा भन्दै हुनुहुन्छ कोही कोहीले त्यसरी लेख्छन् कि सामान्य रूपबाट जति घन्टा बस्यो तति घन्टा लेख्छन्, तर योग कति बेर लाग्यो त्यसको हुन्छ नि हिसाब त। बुद्धि बाबासित कति समयसम्म जुट्यो हिसाब त त्यसको हुन्छ। कोही कोहीले त लेख्छन्, कोही कोहीले फेरि यो लेख्दैनन् मैले कसैलाई दुःख दिएँ या भुल गरेँ। याद गर्दै रहन्, याद पनि गर्दै रहने र कर्म उल्टो पनि गर्दै रहने, यो पनि त ठिक भएन नि। याद गरे पनि भन्ने, फेरि कर्म गर्ने बेलामा उल्टो उल्टो काम पनि गर्ने, त्यो त ठिक भएन। उल्टो कर्म तब गर्छन् जब देह अभिमानी बन्छन्। त यो चक्र कसरी घुम्छ? यो त धेरै सहज छ। 1 दिनमा पनि टिचर बन्न सक्छन्। बाबाले तिमीलाई 84 को रहस्य सम्झाउनुहुन्छ, पढाउनुहुन्छ। फेरि गएर त्यसमा मनन गर। हामीले 84 जन्म कसरी लियौँ? कसैले सिकाउने टिचरले भन्दा पनि बढी दैवी गुण धारणा गर्न सक्छन्। बाबाले सिद्ध गरेर बताउन सक्नुहुन्छ। बाबा हाम्रो चार्ट हेर्नुहोस्, मैले अलिकति पनि कसैलाई दुःख दिएको छैन। बाबा भन्नुहुन्छ यो बच्चा त साह्रै मिठो छ, राम्रो सुगन्ध फैलाइरहेको छ। टिचर बन्नु त हैन सेकेन्डको काम हो नि। टिचर भन्दा पनि स्टुडेन्ट यादको यात्रामा अगाडि
जान सक्छन्। त्यसैले टिचर भन्दा पनि उच्च पद पाउँछन्। बाबाले त सोध्नुहुन्छ, कसैलाई पढाउँछौ? कसलाई पढाउँछौ? होइन, दुनियाँमा पनि हुन्छ नि, अब कोही टिचरले पढाए विद्यार्थीहरूलाई, टिचर सधैँ टिचर नै रहन्छ अरे क्या। तर विद्यार्थीहरू पढेर भोलि गएर कोही डक्टर बन्लान्, कोही इन्जिनियर बन्लान्, कोही चाहिँ नेता बन्लान्, कोही राष्ट्रपति, राजा, प्रधानमन्त्री पनि बन्लान्, होइन। त अब कोही वैज्ञानिक बन्लान्, टिचर चाहिँ सधैँ टिचरै रहन्छ। पढाउनेवाला जो शिक्षक हुन्छ ऊ सधैँ शिक्षकै रहन्छ। त बाबा भन्दै हुनुहुन्छ दुनियाँमा यहाँ पनि टिचर बन्नु भनेको त सेकेन्डको काम हो। कोही कोही टिचर भन्दा पनि विद्यार्थी अथवा स्टुडेन्ट यादको यात्रामा यहाँ होइन अगाडि जान सक्छन्। बाबाले त सोध्नुहुन्छ, कसलाई पढाउँछौ? सधैँ शिवको मन्दिरमा गएर पढाऊ। शिव बाबाले कसरी आएर स्वर्गको स्थापना गर्नुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। सम्झाउन धेरै सहज छ। बाबालाई चाट पठाउँछन्, बाबा मेरो अवस्था यस्तो छ। बाबाले सोध्नुहुन्छ, प्यारा बच्चाहरू, कुनै विकर्म त गर्दैनौ? भिकारी आँखाले उल्टो सुल्टो काम त गराउँदैन? पहिला त काम गर्नुभन्दा पहिला त कहाँ गयो ध्यान? कहाँ गयो? कानमा के भन्नु बाबाले? भिकारी आँखाले कुनै उल्टो काम त गराउँदैन। अब चोर्न मन लाग्यो भने त्यसलाई विकार भन्ने कि नभन्ने? भिकारी भन्ने कि नभन्ने? बाबाले यहाँ लोभकै प्रसङ्ग ल्याउनु भएको छ होइन। अब कहाँ विकार भनेर त काम विकारको कुरा मात्रै होइन क्या होइन। चोर्न मन लाग्यो कुनै पनि कुरा चोरेर खाइदियो भने त्यो पनि त आँखा त विकारी नै हो नि त। त्यहाँ चिज देख्यो त्यो उठाएर अब खानु मन लगाइदियो, खानु मन लाग्यो, खानु मन लागेपछि खाइदियो क्या, झिकेर खाइदियो। मिठो लागेको चाहिँ अरू कसैले राखेको सोध्दैन, झिकेर खाइदियो होइन। अब त लोभ त भयो नि, लोभ विकार होइन त? अन्त लोभ जाग्नु भनेको दृष्टि विकारी हो कि होइन? कसैको प्रति मोह जाग्नु भनेको विकारी दृष्टि हो कि होइन? कसैलाई होइन बाबाले भन्नुहुन्छ यो सबै कुरा के काम विकारको ख्याल आए मात्रै विकारी दृष्टि हुने होइन। लोभको ख्याल आउँछ, मोहको ख्याल आउँछ, क्रोधको ख्याल आउँछ। कसैलाई होइन रिस उठाएर रिसाएर एकदमै होइन घुम्रा लोचनले चाहिँ हेर्छ भने के न त्यो पनि त के भयो त? विकारी भयो नि त, विकार भयो नि त। त्यही बाबाले भन्दै हुनुहुन्छ, आफूलाई हेर, विकारी आँखाले उल्टो सुल्टो काम त गराउँदैन। त आफ्नो चालचलन चरित्र हेर्नुपर्छ। चालचलनको सारा कुरा आँखामा निर्भर छ। सारा कुरा आँखामा नै निर्भर छ भन्छ बाबाले। आँखाले अनेक प्रकारले धोका दिन्छ। थोरै पनि नसोधी कुनै चिज उठाएर खायो भने त्यो पनि पाप हुन्छ। किनकि बिना अनुमति उठाए खानु मन लाग्यो अनि झिकेर खाइदियो, दिन नि नपर्ने होइन। त बाबा भन्दै हुनुहुन्छ त्यो नसोधिकन त्यो उठाएर खान्छ भने त्यो पनि पाप हो भन्नुहुन्छ बाबा। हेर्नु नि कस्तो कुराहरू छन् यहाँ, नियम धेरै छन्। शिव बाबाको यज्ञ हो नि, आफ्नो यज्ञ हो र। मन लाग्छ जति बेला मन लाग्छ त्यति बेला झिकेर खाने होइन। आफूले कमाएको हो र होइन। आफ्नो कमाएकोमा त गर्न हुँदैन, त्यसमा पनि भाग लाग्नुपर्छ, अझै पर्दैन भने। यो त यज्ञ कसको? बाबाको यज्ञ हो। त्यो यज्ञमा धेरै नियम छन् भन्नुहुन्छ बाबा। यो यज्ञमा त यो त कसैको व्यक्तिगत हुँदै होइन क्या। त्यसैले कसैले आफ्नो मनमतले कुनै पनि कुरो गर्नै पाइएन। खान मन लागे पनि खान पाइएन। कति नियम छ होइन। त्यही भएर त भागन्ती हुन्छ नि, सकिन्न यहाँ त भनेर के गर्छ, भागन्ती हुन्छ। बाबा भन्नुहुन्छ यो त यज्ञ त शिव बाबाको यज्ञ हो भने बाबाले जसलाई निमित्त बनाएको छ उसको बिना अनुमति कोही चिज उठाउन खान पाइन्छ त? पाइँदैन नि। शिव बाबाको यज्ञ हो नि, निमित्त जो छ उसलाई नसोधी कुनै चिज खान सक्दैनौ। एउटाले खायो भने अरूले पनि त्यस्तै गर्न थाल्छ। बाबाको बच्चाहरू कति थिए, बाबाले कसरी भन्नुभयो। बाबाको सामने त्यति बेला पनि थिए
होइन 300, 400, 500 बच्चाहरू थिए। अब बिस्तारै बिस्तारै फेरि अहिलेसम्म बाबाको यज्ञ चलिरहेको छ होइन। अब त्यसमा एउटाले चाहिँ त्यो झिकेर खान्छ भने अर्कोले पनि त्यस्तै गर्न थाल्छ देखेर, गरे नि हुने रहेछ भनेर होइन। दादीले हामीले कसैले मलाई देखेर यस्तो गलत काम, उल्टो काम अरूले नगरून् भन्नको लागि पनि आफूले गर्न भएन कि होइन। जानकी दादी बढी दादी हुनुहुन्थ्यो नि, प्रकाशमणि दादी होइन। प्रकाशमणि दादीले के भन्नुहुन्थ्यो, मलाई जसको हातको खायो नि मलाई के फरक पर्दैन, जसले अज्ञानीको हातको दिएर बनाएर खान दिन्छन् भने पनि मैले खान सक्छु, मेरो अवस्थामा मेरो केही फरक पर्दैन होइन। किनकि अवस्था त्यति उच्च दादीहरूको भइसकेको छ कि जसले दिएको खायो पनि केही फरक पर्दैन मलाई। तर मैले खाएँ भने फेरि के गर्छ, अरूले पनि खान्छ। फेरि अरू सबैको त त्यस्तो अवस्था छैन नि त। दादीले त खानुभयो हुँदो रहेछ भनेर के गर्छ, सबैले अरूले पनि त्यसै गरिदिन्छन्, अरूको त त्यस्तो अवस्था छैन। त्यस कारणले अरूले नगरून् भन्नको लागि पनि आफू के गर्नु पर्यो, त्यसबाट बच्नु पर्यो। कुनै चिज खान मन लागेछ निकालेर खाइदियो। एउटाले देखेपछि गर्नु हुँदो रहेछ। यहीँ क्लासको पनि त्यही सिस्टम हुन्छ। वास्तवमा क्लासको बिचबाट घरिघरि उठ्ने नै होइन। ब्रह्म बाबा अज्ञानको कालमा पनि गुरुले सत्सङ्ग गराइरहेको बेलामा बाबा उठ्नुहुन्थेन होइन। बाबालाई फलो गर्ने भनेको त त्यो हो नि। बाबा अज्ञान कालमा पनि गुरुले सत्सङ्ग गराइरहेको बेलामा सत्सङ्गको बिचबाट उठ्ने कहिले गर्नुहुन्थेन। त्यो भनेको गुरुको के हुन्छ, टिचरको के हुन्छ, अपमान हुन्छ होइन, डिसरिगार्ड हुन्छ। त्यो यदि गुरुले टिचरले आफूभन्दा ठुलोले होइन गराइरहेको छ, सत्सङ्ग गराइरहेको छ अथवा क्लास चलाइरहेको छ भने अब त्यसमा होइन बिना अनुमतिको उठ्छ है। लौकिकमा पनि विद्यार्थीहरूलाई क्लासमा पढाइरहेको छ टिचरले भने अनुमति बिना उठ्न पाइन्छ, पाइन्छ पाइँदैन। त्यो पढाएको बिचमै उठेर बाहिर जान पाइन्छ पाइँदैन। यहाँ त कति लापरवाही विद्यार्थीहरू, मुरली चलिरहेछ, उठिरहेछ, बाहिर गइरहेछ, आफ्नो काम धन्दा भ्याएर फेरि आएर बसेछ होइन। तर त्यो वास्तवमा गर्ने नै होइन। त्यो सब कति ठुलो इन्सल्ट हो बाबाको। र बाबाले जसलाई निमित्त बनाउनुपर्छ उसको पनि होइन इन्सल्ट हो। अज्ञान कालमा पनि ब्रह्म बाबाले त्यस्तो गर्नुहुन्थेन होइन। ज्ञानमा आएपछि त गर्ने कुरा हुँदैन। अनि त्यसले एउटा उठेपछि अनि के हुन्छ, अनि हुने रहेछ के अरे भन्छ। क्लासको सिस्टम के देखिन्छ, एउटा सुरुमा जो नयाँ आएको हुन्छ ऊ चाहिँ उठ्न दगस मानिरहेको हुन्छ कि हुन्न होला, उठेर बाहिर जानु हुन्न होला भनेर ऊ दगस मानिरहेको हुन्छ होइन। तर जब अरू पुरानोहरू पनि उठेर गएको देख्छ नि होइन, बाहिर गएको देख्छ नि, अनि फेरि हुँदो रहेछ भनेर फेरि के गर्छ होइन। त्यो नयाँहरू पनि के गर्छन्, फेरि उनीहरू पनि उठ्ने होइन, त्यस्तै खालको बन्छ। त बाबाले चाहिँ एउटाले गरेपछि त्यो देखाएछ कि अर्कोले पनि गरिहाल्छ होइन। तर बाबाले के भन्दै हुनुहुन्छ त, कुनै पनि चिजको लागि होइन अरूले यो नगरून् भन्नको लागि पनि आफू त्यसबाट के गर्नु पर्यो, बस्नु पर्यो, जोगिन पर्यो। यहाँ बाबाले अहिले लोभको कुरा गर्दै हुनुहुन्छ। एउटाले खायो भने अरूले पनि त्यस्तै गर्न थाल्छन्। वास्तवमा यहाँ कुनै चिज चाबी लगाएर राख्ने आवश्यकता छैन। तर चोरेरै खान थालेपछि त चाबी लाउनु पर्ने हुनुपर्छ होइन। अब बिना जतिखेर मन लाउँछ त्यतिखेर झिक्दै खाँदै गर्दिने, अनि आफूलाई चाहिएर हेर्नु छ होला भनेर दिने होला, छैन भाँडा त रित्छ सकिएको हुन्छ। अनि के गर्नु पर्यो, चाबी लाउनु पर्ने त आवश्यकता त छैन। यो त बाबाको यज्ञ हो होइन। तर पनि अब कहिले कता त्यस्तो हुन्छ। नियमले भन्छ यस घरभित्र किचनको सामुन्ने कुनै पनि अपवित्र आउनु हुँदैन। नियम के छ बाबाको यज्ञमा, किचनको सामने पनि आउनु भएन। किनकि त्यहाँ त बाबालाई भोग पाक्छ, बाबालाई प्रसाद पाक्छ। कति वास्तवमा भन्ने नि बुझ्ने हो भने हामी त ब्राह्मण नै बनाएको छैनौँ कि। हामीले त खाना पकाउँदा जुन शुद्धि अपनाउनु पर्ने हो नि त्यो पनि हामीले अपनाएको। खाना पकाइरहेछ फोनमा कि मैले देख्छु कतिपयलाई फोन यहाँ कानमा फोन लिएर खाना डाडु पनि चलाइरहेछ। त्यो नियम हो। दुनियादारीसित कुरा गर्दै होइन, धन सम्पत्तिका कुरा गर्ने, लेनदेनका कुरा गर्ने, कारोबारका कुरा गर्ने होइन, अनि खानाको डाडु पनि चलाइरहेको छ।
भक्तिमा पनि जो ठुल्ठुलो मन्दिरहरूमा तपाईँ जानुहुन्छ, थाहा छ कि थाहा छैन, श्रीनाथमा, पशुपतिनाथमा होइन, कहाँ कहाँ जान्छ, जब त्यो भोग पकाउनेवाला हुन्छ नि, प्रसाद पकाउनेवालाहरूले मुखमा नाकमा रुमाल बाँधेर पकाउँछ, बोल्दैनन्, मनमा बस्छन्। किनकि बोल्यो भने पनि त्यो बोलेको थुकको छिटा त्यो खानामा पर्न सक्छ, अनि त्यसपछि त्यो खाना के हुन्छ होइन, अशुद्ध हुन्छ, अपवित्र हुन्छ भनेर भक्तिमा पनि भगवान्लाई प्रसाद चढाउने भावनामा बग्ने त्यो भक्तहरूले चाहिँ नि नाकमा, मुखमा, कपाल टाउकोमा होइन कपडा बाँधेर रौँ एउटा पनि नपरोस् भनेर त्यतिसम्म शुद्धतालाई अपनाएर उनीहरूले गर्छन् होइन। अनि यहाँ हामी कस्तो हुनुपर्छ होला? हामीले खाना पकाउँदाखेरि मोबाइल कानमा लिएर डाडुपन्ने चलाउनु हुन्छ, ठिक छ, हुन्छै हुँदैन होला होइन। या कतिजनासँग गफ गर्दै कुराकानी गर्दै बाहिर आयो, गफ गऱ्यो, अनि भित्र गएर डाडुपन्ने चलायो, अनि त्यसो गर्नु हुन्छै हुँदैन होला? सोचौँ त, हुन्छ अहिले अहिले हामी ब्राह्मणले, हामी सङ्गमिकी ब्राह्मणले त्यो गर्ने नियम हो कि होइन होला? बाबाले हिजोकै स्लोगनलाई याद गर्नु, ब्राह्मण त्यो हो जसले हर कार्य विधि र शुद्धिपूर्वक कार्य गरोस्। बाबाको भोग पकाइरहेछ होइन, तर बोल्दै कराउँदै होइन, बोल्दै गरिरहेछ भने त्यो बोल्दाखेरिको सूक्ष्म छिटा त त्यहाँ परिहाल्छ नि त, पर्दैन? वास्तवमा त्यो भन्यो भने त्यो बरकत हुँदैन, अनि आफ्नो अवस्था पनि बन्दैन। सेवा त गर्छ, तर सेवा गरे अनुसारको आन्तरिक मनमा त्यो खुसी चाहिँ हुँदैन, किन बाबाले उसको सेवालाई स्वीकार गरेको छैन, भगवान्ले स्वीकार गर्नुभएकै छैन होइन। त्यस कारणले बोल्ने पनि होइन, भन्यो भने बाबालाई यो त भगवान्लाई भोग लगाउँदैछ, खाना खान बस्यो, कहिलेकाहीँ सब्जीमा कपाल आइदिन्छ, बाबाले त कपाल परेको भोजनलाई स्वीकार्नु स्वीकार्नुहुन्न होला? या ख्याल गरौँ त, यो त बुद्धि होइन, अलिकति गहिराइले सोचौँ। जुन भोजनमा कपाल परेको छ, कसैले खाने बेलामा आयो, त्यो पहिले थियो नि त, त्यो भोजनलाई बाबाले स्वीकार्नु चाहिँ स्वीकार्नुहुन्न होला? स्वीकार्नुहुन्न। केवल हामीले नियम नाथ बनेर, नियमी नाथ बनेर अगाडि बाबाको अगाडि त राख्छौँ, भोग लगाउने त भन्छौँ, तर कहीँ न कहीँ त्यसमा डिफेक्ट आएको छ भने त्यो बाबाले त्यो स्वीकार्ने कुरै हुँदैन। हामीले नियम मात्रै पुरा गरे हुन्छौँ त्यसमा। त्यहाँ कति शुद्धतालाई ख्याल गर्नुपर्ने हुन्छ हामी सङ्गमेकी ब्राह्मणले, क्योंकि डाइरेक्ट भगवान्लाई खिलाउँछौँ हामीले त झन्। भक्तिमा त डाइरेक्ट पनि होइन, यहाँ त झन् के हो होइन, डाइरेक्ट हो। अनि कति ख्याल गर्नुपर्छ होला। त्यहाँबाट बाबाले के भन्दै हुनुहुन्छ, आज नियम के छ, त्यो नियमपूर्वक पनि हामी प्राइमरी नियम, प्राथमिक नियमहरू पनि पालन गरेका छैनौँ भने हामी कस्तो ब्राह्मण भयौँ त? भयो त ब्राह्मण भएन नि। त्यसैले बाबा भन्नुहुन्छ किचनको सामान्य कुनै पनि अपवित्र आउनु हुँदैन। बाहिर त अपवित्र पवित्रको सवाल नै हुँदैन, तर पतित त आफूलाई भन्छन् नि, सबै पतित छन्। कसैले पनि वल्लभाचार्य अथवा शङ्कराचार्यलाई हात लगाउन सक्दैनन्, किनकि उनीहरूले सम्झिन्छन् हामी पावन, यिनीहरू पतित हुन्। यहाँ सबैको शरीर पतित छ, तैपनि पुरुषार्थ अनुसार विकारको सन्यास गर्छन्। त्यसैले निर्विकारीको अगाडि विकारी मनुष्यले शिर झुकाउँछन्। भन्छन् उहाँ धेरै स्वच्छ धर्मात्मा मनुष्य हुन्छन्। सतयुगमा त अपवित्र हुँदैनन्, हो नै पवित्र दुनियाँ एकै किसिमका हुन्छन्। तिमीले यो सारा रहस्यलाई जानेका छौ। सुरुदेखि लिएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य बुद्धिमा रहनुपर्छ। हामीले सबै कुरा जानेका छौँ, बाँकी केही पनि जान्नुपर्ने रहँदैन। रचयिता बाबालाई जान्यौँ, सूक्ष्म वतनलाई जान्यौँ, भविष्य पदलाई जान्यौँ, जसको लागि नै पुरुषार्थ गर्छौँ। फेरि यदि चलन त्यस्तो भयो भने उच्च पद पाउन सक्दैनौँ, कसैलाई दुःख दिन्छन्, विकारमा जान्छन् या खराब दृष्टि राख्छन् भने त्यो पनि पाप हो। दृष्टि बदलियोस्, यसमा ठुलो मेहनत छ। दृष्टि धेरै राम्रो चाहिन्छ। आँखाले देख्छ, यसले क्रोध गर्छ अनि स्वयं पनि लड्न पुग्छ। शिव बाबामा अलिकति पनि प्यार छैन, याद नै गर्दैन। बाबामा प्यार हुने भए त बाबाको याद आउँथ्यो नि त। बाबासित प्यारै छैन, त्यो अलिकति पनि प्यार छैन, त्यस कारणले बाबाको याद नै आउँदैन, यादै गर्दैन। बलिहारी शिव बाबाको हो, बलिहारी गुरु आपकी, बलिहारी वहाँ सद्गुरुको हो, जसले गोविन्द श्री कृष्णको साक्षात्कार
गराउनु भयो। गुरुद्वारा तिमी गोविन्द बन्छौ, साक्षात्कारले मुख मिठो हुँदैन। मीराको मुख मिठो भएर, मीराको मुख मिठो भएर वास्तवमा नै स्वर्गमा त गएनन्। त्यो हो भक्ति मार्ग, त्यसलाई स्वर्गको सुख भनिँदैन। गोविन्दलाई केवल देख्नु छैन, केवल साक्षात्कार गरेर मात्रै खुसी हुने कुरो भएन। बाबा भन्नुहुन्छ त्यस्तै बन्नु छ। गोविन्दलाई केवल देखेर मात्रै खुसी हुने होइन, के गर्नु पर्यो बाबा? त्यस्तै बन्नु छ। त तिमी यहाँ आएका छौ नै त्यस्तै बन्न। त यो नशा रहनुपर्छ। हामी उहाँको पासमा जान्छौँ होइन, जसले हामीलाई यस्तो बनाउनुहुन्छ। त्यसैले बाबाले सबैलाई यो राय दिनुहुन्छ, चार्टमा यो पनि लेख। आँखाले धोका त दिएन, पाप त गरिन। आँखाले कुनै न कुनै कुरामा धोका अवश्य दिन्छ। आँखा बिल्कुल शीतल हुनुपर्छ। आफूलाई अशरीरी सम्झ। यो कर्मातीत अवस्था पछाडि हुन्छ, त्यो पनि तब जब बाबालाई चार्ट पठाउँछौ हैन। कर्मातीत अवस्था हुन्छ, बाबा भन्नु त्यो पनि तब हुन्छ जब बाबालाई चार्ट पठाउँछौ।
बाबा भन्नुहुन्छ यो कर्मातीत अवस्था पछाडि हुन्छ, त्यो पनि तब जब बाबालाई चाड पठाउँछौ। हुन त धर्मराजको रजिस्टरमा सबै स्वतः जम्मा हुन्छ, तर पनि बाबा साकारमा आएकाले साकारलाई थाहा हुनुपर्छ अनि सावधान गर्नुहुन्छ। दृष्टि विकारी अथवा देह अभिमानी हुन्छ भने उसले वायुमण्डललाई अशुद्ध पार्छ। यहाँ बस्दा पनि बुद्धियोग बाहिर जान्छ। मायाले धेरै धोका दिन्छ। मन धेरै तुफानी छ। कति मेहनत गर्नुपर्छ यस्तो बन्नको लागि। बाबाको पासमा आउँछन्। बाबाले आत्मालाई ज्ञानको श्रृङ्गार गराउनुहुन्छ। सम्झिन्छौ हामी आत्माहरू ज्ञानबाट पवित्र बन्छौँ। फेरि शरीर पनि पवित्र मिल्छ। आत्मा र शरीर दुवै सतयुगमा पवित्र हुन्छन्। फेरि आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। मनुष्यले भन्छन् भगवानले यस्तो किन गर्नुभयो? यो ड्रामा अनादि बनेको छ। भगवानले केही गर्नुभएको हो र? सतयुगमा हुन्छ नि एक देवी देवता धर्म। कोही कोहीले भन्छन् यस्तो भगवानलाई याद नै किन गर्ने? यस्तो भगवानलाई याद किन गर्ने? यस्तो दुःख दुनियाँ आयो होइन? अब रावण राज्य फेरि आयो। सतयुगपछि फेरि के आयो? आधा कल्पपछि रावण राज्य आयो। अब रावण राज्य भगवानले किन ल्याउनु भयो भन्छन् कोही कतिपयले। यो भगवानले बाबाले ल्याउनु भएको हो होइन नि? र कतिपयले सोध्छन् अब रावण राज्य आउने छ भने किन फेरि रावण राज्य जाने पुरुषार्थ गर्नु पर्यो? यस्तो भगवानलाई याद किन गर्नु पर्यो भन्छन्। तर तिम्रो अरू धर्मसँग कुनै सम्बन्ध छैन। जो काँडा बनेका छन् उनीहरू नै आएर फुल बन्छन्। मनुष्यले भन्छन् के भगवानले केवल तिमीहरूलाई मात्रै स्वर्गमा लैजानुहुन्छ? हामी मान्दैनौँ। के भगवानका पनि दुई आँखा छन् र? तर यो त ड्रामा बनेको छ। तिमीहरूलाई मात्रै हेर्ने आँखा होइन? भगवानले तिमीहरूलाई मात्रै स्वर्गमा लानुहुन्छ र भन्छ नि। बाबा भन्दै हुनुहुन्छ सबै स्वर्गमा आयो भने फेरि अनेक धर्मको पाठ कसरी चल्छ? स्वर्गमा यति करोडौँ हुँदैनन्। पहिलो मुख्य कुरा भगवान को हुनुहुन्छ उहाँलाई त बुझुन्। यो नबुझेसम्म भगवान को हुनुहुन्छ भन्ने कुरा नबुझेसम्म के गर्छन्? अनेक प्रश्न सोधि नै रहन्छ। आफूलाई आत्मा सम्झ्यो भने भन्छन् यो कुरा त ठिकै हो। हामी पतितबाट पावन अवश्य बन्नु छ। याद गर्नु छ उहाँ एकलाई। सबै धर्ममा भगवानलाई याद गर्छन्। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान मिलिरहेको छ। तिमीले बुझेका छौ यो सृष्टि चक्र कसरी घुम्छ। तिमीले प्रदर्शनीमा पनि कति सम्झाउँछन्, निस्किन्छन् बिल्कुल थोरै। तर यसको अर्थ यो होइन अब गर्नु पर्दैन। ड्रामामा थियो गर्यो। कहीँ प्रदर्शनीबाट निस्किन्छन् पनि, कहीँ निस्किँदैनन्। पछि गएर आउँछन्, उच्च पद पाउने पुरुषार्थ गर्नेछन्। कसैलाई कम पद पाउनु छ भने त्यति पुरुषार्थ गर्दैनन्। बाबाले बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ कुनै पनि विकर्म नगर। यो पनि नोट गर, मैले कसैलाई दुःख त दिइनँ, कसैसँग लडाईँ झगडा त गरिनँ, उल्टो सुल्टो त बोलिनँ, कुनै अकर्तव्य कार्य त गरिनँ। बाबा भन्नुहुन्छ जुन विकर्म गर्छौ त्यो लेख। विकर्म गरे नि लेख्न पर्यो। यो विकर्म गरेँ मैले, आज यो पाप गरेँ होइन? मनमा नराम्रो सङ्कल्प आयो भने पनि आज मेरो मनमा यो नराम्रो सङ्कल्प आयो भने त्यो पनि के गर्नु पर्यो? लेख्न पर्यो होइन? यो त जानेका छौ। द्वापरदेखि लिएर विकर्म गर्दा गर्दा अहिले धेरै विकर्म बनेका छन्। बाबालाई लेखेर दिन्छौ भने बोझ हल्का हुन्छ। लेख्छन् हामीले कसैलाई दुःख दिँदैनौँ। बाबा भन्नुहुन्छ राम्रो चार्ट लिएर आयो भने हेर्छु। बाबाले यस्ता यस्ता राम्रा बच्चाहरूलाई बोलाउनु पनि हुन्छ। ठिक छ, हेरौँ त सही। सपुत बच्चाहरूलाई बाबाले धेरै प्यार गर्नुहुन्छ। बाबाले जान्नुहुन्छ अहिले कोही पनि सम्पूर्ण बनेको छैन। बाबाले हरेकलाई देख्नुहुन्छ कसरी पुरुषार्थ गर्छन्।
बच्चाहरूले चार्ट लेख्दैनन् भने अवश्य कुनै कमी छ। त्यो कमी भएको अर्थ लेख्दैनन् नि त, होइन? के लेख्ने? अब योगै छैन अनि के लेख्ने त चार्टमा, होइन? दिनभरि व्यर्थ सङ्कल्प चलाएर बसेछ, चार्टमा के लेख्ने? चार्टमा अनि त्यही भएर अवस्था भएको चार्टमा लेख्नको लागि पनि आँट आउँछ, हिम्मत आउँछ, अवस्थै छैन। अनि त्यही अनुसारको फेरि चार्ट पनि लेख्दैनन् हुनुहुन्छ बाबा। लेख्दैनन् भन्न कमी छ र त लेख्दैनन् नि। जुन बाबासँग लुकाउँछन्, सच्चा इमान्दार बच्चा उसैलाई सम्झन्छु जसले चार्ट लेख्छन्। चार्टको साथमा फेरि चालचलन पनि राम्रो हुनुपर्छ, होइन? एउटा माताजीले त्यस्तै गर्नुहुन्थ्यो। चार्ट अब उहाँले आफू त अनपढ पढे लेखेको हुनुहुन्थेन, अरू बहिनीहरूलाई लेखिदेऊ त भरिदेऊ त भन्ने। अनि जति बेला नि सबै बेला जति बेलाको नि याद पुरै यति घन्टा बसेँ म योग गरेँ, 24 घन्टा योग गरेँ भनेर मुरली पनि सुने, योगमा पनि बसेँ, 4 बजेको योगमा पनि बसेँ, अमृत बेला पनि बसेँ, मुरली पनि पुरै सुने, होइन? बेलुकाको पनि बसेँ। अनि योग चार्टमा जोड्दाखेरि कहिले त 8 घन्टा, कहिले 10 घन्टा, कहिले 12 घन्टा योग पुगिसक्यो। होइन? अब बाबाले हुन्छ त चार्टमा 12 घन्टा पुर्याएर मात्रै भएन, चालचलन पनि फेरि के हुनु पर्यो? राम्रो हुनु पर्यो। फेरि मान्छे कस्तो थियो, जब योगमा बस्छ क्लासमा आएर, जब रातो बत्ती देख्छ अनि झुटका खान थालिहाल्यो, उम्न थालिहाल्यो। अनि सेतो बत्ती बलेपछि मात्रै बल्ल आँखा खोल्यो भनेपछि अब त्यो योगलाई गर्ने, होइन? अब यतिन्जेल पुरा बसेँ म भनेर अनि फेरि त्यो घन्टालाई जोडेँ कि। तर बाबाले भन्नुहुन्छ दिनभरि फेरि कोही व्यर्थ सङ्कल्प चलायो अथवा कोही व्यक्तिसित फेरि फाल्तु यताउताका कुरा गर्यो, फलानी यस्तै फलाना उस्तै भनेर फेरि एकअर्काको कुरा मात्रै काटेर बस्यो, टाइम पायो भने बाबा भन्नुहुन्छ चार्टमा भरेर मात्रै पनि त भएन नि। फेरि चालचलन चरित्र पनि के हुनु पर्यो? ठिक हुनु पर्यो। जसको चालचलन ठिक छ भने उसले चार्ट पनि राम्रोसित के गर्छ? लेख्छ, विधिपूर्वक लेख्छ, सही लेख्छ, होइन? अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, स्वयंको बोझ हल्का गर्नको लागि जे जति विक्रम भएका छन् त्यो बाबालाई लेखेर दिनुपर्छ। अब कसैलाई पनि दुःख दिनु हुँदैन, सपुत बनेर रहनुपर्छ। स्वयंको विकर्मको बोझ हल्का गर्नको लागि, बोझालाई हल्का गर्नको लागि जे जति विक्रम भएका छन् त्यो बाबालाई लेखेर दिनुपर्छ। अब कसैलाई पनि दुःख दिनु हुँदैन, सपुत बनेर रहनुपर्छ। नम्बर 2, आफ्नो दृष्टि धेरै राम्रो बनाउनुपर्छ। आँखाले धोका नदियोस् यसको सम्हाल गर्नुपर्छ। आफ्नो चलन धेरै धेरै राम्रो राख्नुपर्छ। काम क्रोधको वशमा परेर कुनै विकर्म गर्नु हुँदैन। काम अनि क्रोधको वशमा परेर कुनै पनि विकर्म गर्नु हुँदैन। वरदान, बितेको कुरालाई चिन्तनमा नल्याएर फुल स्टप लगाउने तीव्र पुरुषार्थी बाबा। बितेको कुरालाई चिन्तनमा नल्याएर फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। विस्तार, अहिलेसम्म जे पनि भयो त्यसलाई फुल स्टप लगाऊ। बितेको कुरालाई चिन्तनमा नल्याउनु यो नै तीव्र पुरुषार्थी हो। के भन्नु बाबुले? यदि कसैले बितेको कुराको चिन्तन गर्छ भने, बितेको कुरालाई योग पनि लगाउँछु भने, पुरुषार्थ नै गरिरहेको छु भने, तर जब योगमा बस्यो त्यही बितेको कुरा नै याद आइरहन्छ भने पुरुषार्थ त तीव्र भएन नि त। कसैले यदि बितेको कुराको चिन्तन गर्छ भने बाबा भन्नुहुन्छ समय, शक्ति, सङ्कल्प सबै खेर जान्छ, होइन? समय पनि खेर जान्छ अनि समय अनि शक्ति, सङ्कल्प सबै खेर जान्छ।
अब वेस्ट गर्ने समय छैन, किनकि सङ्गमिकको 2 घडी अर्थात् 2 सेकेन्ड, सङ्गमिकको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गरे। के भन्नु बाबाले? यहाँ हाम्रो समय के भइरहेछ? वेस्ट गइरहेछ अहिले। त अब कति सजिलो भनिदिन्छौँ है हामी त्यही कुरालाई, एकदम निश्चिन्त रूपमा ढुक्क रूपमा भनिदिन्छौँ। दिमागी रूपले त कुरालाई लिन्छौँ अनि भनिदिन्छौँ होइन। त्यो कुरालाई गम्भीरतापूर्वक हामीले लिँदैन। सङ्गमिकको 2 सेकेन्ड पनि बित्यो भने बाबाले के भन्नुभयो? 2 सेकेन्ड पनि यदि वेस्ट गर्छ भने अनेक वर्षलाई वेस्ट गरिदियो। अरू युगको अनेक वर्ष, अरू युगको 1 वर्ष, अनि बाबाले सङ्गमिकको 1 सेकेन्ड अरू युगको 1 वर्षको बराबर हुन्छ भन्नुहुन्छ बाबाले। मतलब होइन, त्यति यो समय के छ? भ्याल्युबल छ, महत्त्वपूर्ण छ। त यो सङ्गमिकको 2 सेकेन्ड पनि वेस्ट गर्छ भने अनेक वर्ष वेस्ट गरिदियो। त्यसैले समयको महत्त्वलाई जानेर अब बितेको कुरालाई फुल स्टप लगाऊ। अब त्यो बितेको कुरालाई चिन्तन गर्दा कति समय जान्छ होला होइन? कहिलेकाहीँ त थाहै पाइँदैन होइन। योगमा बस्यो, त्यही कुरालाई चिन्तन गर्यो, यस्तो भयो हिजो, अस्ति यस्तो भयो, वर्ष पहिला यस्तो भयो, फलानले यस्तो भयो, यस्तो भन्यो। कसैसित त अब मनमा त कोही कोहीको एकदमै भित्रभित्री रिस उठिरहेको हुन्छ। मैले सुनेको के अनुभवहरू कहिलेकाहीँ सुनिन्छ नि त, कहिले भन्छन् सच्चाइले। कसैसित रिस उठिरहेको हुन्छ, बाहिरबाट बोल्न सक्दैन नि, योगमा बस्दा कराउँछ कि मजाले, त्यो आत्मालाई अगाडि इमर्ज गरेर होइन। तिमीले मलाई यस्तो गरिदिए भनेर भने त्यो टाइम के भयो त? वेस्ट गयो नि। त्यही भएर अब जो पनि पास्ट इज पास्ट भन्नुहुन्छ बाबा। जे समय बितेर गयो, बितेको कुरा, त्यसलाई के गर? फुल स्टप लगाऊ। फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु। फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु। स्लोगन: जब हरेक सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयं र विश्वको कल्याण हुन्छ। जब हरेक सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयं र अनि विश्वको कल्याण हुन्छ। त आज बाबाले वरदानमा के भन्नुभयो त? होइन, जो बित्यो सो बित्यो, बितेको कुरालाई चिन्तनमा नदोहोऱ्याइरहने त्यसलाई होइन। एकपल्ट भयो सो भयो, फेरि त्यसलाई चिन्तन गर्नु भनेको दोहोऱ्याउनु, फेरि चिन्तन गर्नु भनेको फेरि दोहोऱ्याउनु, तेह्राउनु, कतिपल्ट हुन्छ त्यो होइन। त घरिघरि त्यो बितेको कुरालाई चिन्तनमा नल्याएर त्यसलाई के गर्ने? फुल स्टप लगाउने। त फुल स्टप लगाएपछि मात्रै तीव्र पुरुषार्थी भइन्छ, अगाडि बढ्न सकिन्छ। त नत्र भने त्यो पछाडि नै हामी रहन्छौँ। सङ्कल्प, हरेक सङ्कल्प जब श्रेष्ठ हुन्छ तब आफ्नो पनि कल्याण हुन्छ र अनि विश्वको पनि के हुन्छ? कल्याण हुन्छ भन्न बाबाले स्लोगनमा। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे बाबासँग इमान्दार रहने गर। इमान्दार रहने बाबासित कसरी? जे भयो सच्चाइले, सफाइले, गल्ती गरे पनि, राम्रो गरे पनि, नराम्रो गरे पनि, विकर्म गरे पनि होइन, पाप कर्म गरिरहेको छ, सङ्कल्प नराम्रो यदि आएको छ भने पनि त्यसलाई पनि लेखेर बाबालाई के गर्नु पर्यो? भन्न पर्यो। लेखेर भन्न सक्दैन, लेख्न सक्दैन भने सङ्कल्पले बाबालाई सबै, बाबा आज मबाट यस्तो कर्म भयो, आज बाबा फलानु प्रति मैले यस्तो नराम्रो सोचेँ होइन, यस्तो नराम्रो सङ्कल्प आयो, त सबै बाबालाई के गर्नु पर्यो? भन्न पर्यो। त इमान्दार भनेको त्यो हो, कुनै पनि चतुर्याइ होइन। यो कारणले हो नि, यो कारणले हो नि भनेर अनेक बाबाको अगाडि कारण देखाउँछ भने त्यो चतुर्याइ भयो कि इमान्दारिता भएन।
त बाबाले देवर भन्नुभयो इमान्दार रहने गर, सच्चा सच्चा आफ्नो चाट राख, कसैलाई पनि दुःख नदेऊ, एक बाबाको श्रेष्ठ मतमा चलिराख। अच्छा, ओम शान्ति।
देखी है दुनिया सारी, तुम सा हसी न देखा। बदले हैं हम सबकी किस्मत के भाग्य रेखा। तुम ही हो जीवन साथी, तुम ही हो दिल के सहारे, तुम ही मेरी मंजिल, तुम ही हो प्राण हमारे। हर घड़ी हर पल बाबा तेरा नाम अजरों पर। कहते मैं बैठा हूँ बच्चे तू चिंता न कर। कहते मैं बैठा हूँ बच्चे तू चिंता न कर। दिल में प्यारे बाबा की याद है निरंतर, तभी तो लगता है मुझे दिन रात में निरंतर। यादों की हर लहरों में है प्यार का समंदर। यादों की हर लहरों में है प्यार का